श्रीलङ्का बन्न जाँदैछ नेपाल। केही समयपछि तपाईँहरूले तनखा पाउनु भएन भने अनौठो नमान्नु होला। तनखा दिन सक्ने अवस्था छैन। ज्येष्ठ नागरिकहरूले भत्ता पाएनन् भने अनौठो नमान्नु होला। दिन सक्ने अवस्था छैन। योजनाहरू आयोजनाहरू काटिएका छन्। त्यो गठबन्धनमा लागेका त खुसी नै होला। चुनावको वसन्तको घाम पर्खिराखेको छ। चुनाव आयो कि एमाले त ढुङ्गाको कापो फोरेर पनि उनिन्छ भने यो गठबन्धन केही पनि होइन। हलो जोत्न गाउँ भने हामी पढेरै जाँदा गाउँले पनि जिस्काउँदै भयो। हलै जोत्नु थियो भने तेरो बाबुले पढाएको थिएन, किन खर्च गरेको थियो? के भन्ने मोडर्नाइज एग्रिकल्चर त छैन। उही एग्रिकल्चर उसै गरी हलो जोत्ने, उही हो तारे हो तारे हो किन पढ्नु पर्यो? यत्रो वर्ष किन? अर्को कुरा जोत्दाखेरि त एक हातले हलो उचाल्ने भन्ने राख्ने गर्नुपर्छ। त्यो त अभ्यास चाहिन्छ नि। अनि 25 वर्षको उमेरसम्म 30 वर्षको उमेरसम्म उसले खालि कलम मात्रै बोकेको छ, कलम मात्रै चलाउँछ भने अब हलो कहाँबाट उचाल्ने? यसरी जोत्नुपर्छ अलिकति निहुलिएर। त्यसको ढाडले कहाँ दिन्छ? भोलिपल्ट थला परिहाल्छ। अनि आमन्त्रित अतिथि महानुभावहरू, सम्पूर्ण प्रतिनिधि साथीहरू, आज सम्मानित पुरस्कृत हुने साथीहरू र सम्पूर्ण यस कार्यक्रमलाई सफल पार्न यहाँ उपस्थित हुनुभएका साथीहरू र दिदीबहिनी दाजुभाइ, आज हामी निकै लामो इतिहास नै भएको भन्नुपर्छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको 13औं राष्ट्रिय महाधिवेशन उद्घाटन गरिरहेका छ। यद्यपि 42 वर्षको इतिहास, 43 वर्षको इतिहास, यसो हिसाब गर्दा 42 जस्तो 36 सालभन्दा देखिए पनि 43 वर्ष भइसकेको छ। यो इतिहास धेरै लामो त होइन, तर जहाँ सङ्गठनहरू प्रतिबन्धित थियो, विचार प्रतिबन्धित थियो, त्यस ठाउँमा निर्दलीय र निरङ्कुश पञ्चायती तानाशाही व्यवस्था भएको बेला शिक्षकहरूका हकहित मूलतः शिक्षा क्षेत्रको उन्नयन र सामाजिक जागरण एवं परिवर्तन पनि त्यसको पृष्ठभागमा रहेको शिक्षक आन्दोलनको सुरुवात हुनु, त्यसले सङ्गठन रूप लिनु र त्यो सङ्गठन एउटा सशक्त परिवर्तनकारी आन्दोलनको पूर्व सङ्केतको रूपमा सङ्घोष गर्दै अगाडि बढ्नु र देशका विभिन्न कुना काप्चासम्म, त्यसबेला अहिले जस्तो मोबाइलको जमाना थिएन, त्यसबेला अहिले जस्तो सञ्चारको जमाना थिएन, अहिले जस्तो 4G सेवा पुगेन अवस्था थिएन, अहिले जस्तो डिजिटल नेपाल बनाएर अगाडि सारिएको अवस्था थिएन। र त्यसबेला देशव्यापी रूपमा एउटा राजनीतिक जागरणको अभियानको पनि थालनी हुनु असाधारण कुरा थियो। त्यो असाधारण कार्यको आरम्भ गर्ने नेपाल राष्ट्रिय शिक्षक सङ्गठन 13औं राष्ट्रिय महाधिवेशनमा हामी आइपुगेका छौँ। यो खुसीको कुरा हो। सबभन्दा पहिले त म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई बधाई भन्न चाहन्छु यस अवसरमा र यस अधिवेशन सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको स्थापनाभन्दा लगभग अगाडिको समय जति बेला शिक्षकहरू आन्दोलनको रूपमा शिक्षक मागहरूलाई लिएर उत्थान थाले, त्यस बेलादेखि
यस आन्दोलनसँगको व्यक्तिगत तवरमा मेरो आफ्नो पनि सम्बन्धता छ। किनभने त्यसबेला शिक्षकहरूले आन्दोलन गर्ने बित्तिकै उनीहरूलाई जेलमा ल्याइहाल्थ्यो अनि हामी जेलमै बसिरहेका ठेकदारहरू जेलको त हामीले त ठेकै ल्याउँथ्यो, हामीसँग भेट भइहाल्थ्यो। हामी त्यहीँ हुन्थ्यौँ, जो आउँछ त्योसँग भलाकुसारी मित्रता विचारको आदान प्रदान हुने गर्थ्यौँ र खास गरी हामी जेलमा परेका मानिसहरू नआन्थ्यौँ, उनीहरूमा निराशा नआओस् र उनीहरू आफ्ना उद्देश्यहरूप्रति, राम्रा उद्देश्यहरूप्रति विश्वस्त हुन सकुन्, उनीहरूको मनोबल नटुटोस् र प्रतिक्रियावादीहरूले गरेका दमनहरू, दिएका दुःख कष्ट जस्ता कुराहरूबाट कष्ट हिम्मत नहुन्, हिम्मत नहारुन् र दृढतापूर्वक अगाडि बढ्ने उनीहरूलाई साहस मिलोस् भनेर सजगतापूर्वक प्रयास पनि गर्थे। म त्यस बेलाका शिक्षक नेताहरू कति विशाल कतिवटा, गोरेबहादुर खपाङ्गी, सीताराम भास्के, सुशील चन्द्र मार्के लगायतका नेताहरू, कालीप्रसाद पोखरेल लगायतका नेताहरूलाई सम्मानपूर्वक स्मरण पनि गर्न चाहन्छु। उहाँहरूका प्रेरणा, आज उहाँहरू यसमा यो सङ्गठनमा रहनु भएको छैन, किनभने सङ्गठन आजीवन रहने थलो होइन, यो आवधिक नै हो। शिक्षक पेसा पनि आवधिक हो, अलिक समयपछि पेन्सन सेन्सन हुन्छ, छोडिन्छ। उहाँहरूले पनि छोड्नु भएको छ। कतिपय साथीहरू बित्नुभएको होला, सीताराम भास्केजी बित्नुभएको छ, गोरेबहादुर खपाङ्गीजी बित्नुभएको छ, उहाँहरूप्रति श्रद्धा सम्मान पनि अर्पण गर्न चाहन्छु। र अरू साथीहरू अहिले पनि कतिपय साथीहरू प्रयासशील हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य राम्रो रहोस्। उहाँहरूले विगतमा गरेका योगदानहरूको म प्रशंसा गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यस आन्दोलनले बहुतै महत्त्वपूर्ण शिक्षक आन्दोलन थियो र खास गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन यो एउटा साझा सङ्गठनको रूपमा स्थापना भएको थियो। साझा सङ्गठनको रूपमा यसले शिक्षकहरूमा आफैमा जागरुकता ल्याउने, आफ्ना हक अधिकारहरूप्रति शिक्षक जागरण ल्याउने, तिनीहरूका निम्ति प्रयास गर्ने मनोबल जगाउने, ती प्रयासहरूलाई सङ्गठित ढङ्गले अगाडि बढाउने, प्रेरित गर्ने र साथीहरूलाई सङ्गठनको रूपमा अगाडि जाने प्रयास स्वरूप नै यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको स्थापना भयो। ती प्रयासहरूका र यसले अत्यन्त सफलताका साथ अगाडि बढाएको थियो। पछि यसभित्र फेरि मिल्न नसक्ने, राम्रो बाटोमा हिँड्न नसक्ने, आफ्ना संकीर्ण एकपक्षीय समूहगत साना स्वार्थहरू त्यहाँ लाद्न पर्ने र त्यसलाई हावी बनाउन पर्ने खालका चिन्तनहरू प्रकट भएपछि कहिले सङ्गोष्ठीका नाउँमा, कहिले केका नाउँमा, कहिले केका नाउँमा विभिन्न सङ्गठनहरू खुल्न थाले। अघि मैले भनेका नेताहरू र ती नेताहरूको अगुवाईमा शिक्षक सङ्गठन सङ्गठित गरिरहँदा सिङ्गै शिक्षक सङ्गठन एकजुट थियो, एक बेग्ला थियो। पछि यसलाई आफ्ना स्वार्थका निम्ति विभाजित गर्ने र त्यसभित्र आफ्नो सङ्कीर्ण दलगत राजनीति घुसाउने क्रियाकलापहरू हुन थाले, जसले गर्दा शिक्षक सङ्गठनलाई पटक पटक चुनौतीका अवस्थाहरू आए। खास गरी पञ्चायती व्यवस्थाले त दमन गर्थ्यो, बहुदलीय व्यवस्था आएपछि कर्मचारी र शिक्षकहरूमाथि तत्कालीन
लोकतन्त्रको पुनर्स्थापना भएपछि 46 सालको आन्दोलनपछि भयानक लोकतान्त्रिक दमन चक्र, नामका लोकतान्त्रिक दमन चक्र असाधारण चल्यो। धेरैको जागिर गयो, धेरै कोसुवामा परे। अहिलेसम्म पनि कोसुवामा शिक्षकहरूको बेहाल छँदै होला। यो चाहिँ पञ्चायती तानाशाहीले होइन है, लोकतान्त्रिक हो भन्ने। कर्मचारीहरू उद्योगै दमन चक्र चलाइयो। अहिले त्यसमा म धेरै जान चाहन्न, खालि स्मरण मात्रै हो। जुन शिक्षकहरूले गाउँ गाउँमा गएर पञ्चायतका विरुद्ध लोकतन्त्रको पक्षमा आवाज उठाउने, जनता जागृत गर्ने, जनतालाई सचेत गर्ने, सङ्गठित गर्ने, आन्दोलित गर्ने काम गरेका थिए र लोकतन्त्र ल्याउनका निम्ति जागिरको पर्वाह नगरेर र ज्यानको पनि पर्वाह नगरेर बलिदानपूर्ण सङ्घर्षमा होमिएका थिए, बलिदान गर्नुभयो। तिनै शिक्षकहरूमाथि लोकतन्त्र आएपछि राजनीतिक पूर्वाग्रहवश तीव्र दमन चक्र चलाउने काम एउटा दुःखको कुरा। एउटा नेपालमा आफूलाई लोकतान्त्रिक भन्ने शक्ति छ। 7 सालको आन्दोलनपछि कम्युनिस्ट पार्टीमाथि आफ्नो नेतृत्वमा सरकार बन्ने बित्तिकै प्रतिबन्ध लगाएर 4 वर्ष कम्युनिस्ट पार्टीले प्रतिबन्धित बस्नु पर्यो। बहुदलीय अरू धेरै दृष्टान्तै दिनु पर्यो। र दमनकारी ढङ्गले प्रतिबन्धितै लगाउने भनेपछि कस्तो खालको स्थिति बन्यो होला। लोकतान्त्रिक प्रणाली स्थापना गरियो, तर लोकतन्त्रमा विचारमाथिको रोक र एक खालको विचारका परिवर्तनकारी विचारका सम्भाग शक्तिहरूलाई रोक्ने काम। यतापट्टि पनि म अहिले जान चाहन्न, खालि यथार्थ स्मरण गरेको। यस यथार्थलाई आग्रहपूर्ण ठान्ने कोही छ भने तथ्य प्रमाणहरू अगाडि सारे हुन्छ। 8 सालको अन्तिमदेखि नेपाली कांग्रेसका तत्कालीन सभापति मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएपछि तत्कालैबाट कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो र 9 साल, 10 साल, 11 साल र 12 साल 4 वर्ष पुरै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो र टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि तत्काल उहाँले प्रतिबन्ध तोड्नुभयो। टङ्कप्रसाद आचार्यजीलाई धन्यवाद गर्न चाहन्छु। लोकतान्त्रिक मूल्य मान्यताका लागि उहाँको जुन दृष्टिकोण हो, अडान हो, त्यसको सम्मान गर्न चाहन्छु। उहाँले जुन लोकतान्त्रिक अभ्यास आचरण देखाउनुभयो त्यसका लागि म सम्मान व्यक्त गर्न चाहन्छु। त्यस दमन चक्रबाट अघि मैले एउटा शब्द भने लोकतान्त्रिक दमन चक्र भन्दा लोकतान्त्रिक चलाउने चाहिँ राणा शासन, त्यो प्रकृति। र अर्को कुरो के हो भने लोकतान्त्रिक शक्तिहरूका बिचमा, लोकतन्त्रमा मिलेर जानुपर्ने शक्तिहरूका बिचमा एकता नगर्ने र लोकतान्त्रिक शक्तिहरूका बिचमा अनेकता ल्याउने चेष्टा गर्ने, त्यस्ता प्रयासहरू उहिलेदेखि हुने। तर अहिले मेरो विषय त्यतातिर जाने होइन, मैले खालि यथार्थ स्मरण गरेको मात्रै। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले शिक्षकहरूका हक अधिकार र शिक्षा क्षेत्रको, शिक्षा नीतिको सन्दर्भमा, शिक्षाका क्षेत्रमा रहेका विकृति विसङ्गति हटाउने सन्दर्भमा शिक्षक आन्दोलनलाई या शैक्षिक क्षेत्रलाई बढी प्रभावकारी ढङ्गले अगाडि बढाउने सन्दर्भमा असाधारण योगदान गरेर म फेरि धन्यवाद गर्न चाहन्छु। असाधारण योगदान दिएको छ शिक्षक आन्दोलन नेपालमा। वास्तवमा शिक्षकहरू शिक्षककै रूपमा चेतनाको, जागरणको
त्यसको एउटा अगुवा शिक्षकहरू पहिले पुगे, गाउँ गाउँमा पहिले पुगेर ४६ सालको आन्दोलनका लागि पनि देशव्यापी रूपमा वातावरण बनाउने काम, गाउँ गाउँमा जागरुक शिक्षकहरूको भूमिका, त्यस भूमिकाले महत्त्वपूर्ण योगदान गरेको थियो। हाम्रो नेपालमा यसै त शिक्षाको धेरै लामो इतिहास छैन। लामो इतिहास छैन भन्ने हो भने विश्वमा शिक्षा भन्ने कुराको प्रारम्भ यस भूभागबाट भएको थियो। म यो भूभाग भन्दैछु। आज राजनीतिक सीमा आफ्नो ठाउँमा छ, तर सभ्यताको हिसाबले, हाम्रो सभ्यताको हिसाबले, हाम्रो संस्कृतिको हिसाबले यो भूभाग ज्ञानको भूभाग थियो। मानवीय अनुभूतिहरूलाई अनुभवमा सङ्गठित गर्ने, अनुभवहरूलाई परीक्षण गर्दै लगेर त्यसलाई ज्ञानको रूपमा सूत्रबद्ध गर्ने जस्ता कामहरू यही भूभागमा छ। र सभ्यताको सुरुवात यही भएको थियो, ज्ञानको सुरुवात यही भएको थियो। शिक्षाको सुरुवात स्वाभाविक रूपमा ज्ञान, शिक्षा भनेको ज्ञान प्राप्त गर्नु र विस्तार गर्नु। शिक्षाको अर्थ नै ज्ञानको प्राप्ति र विस्तार। त्यो यही भूभागमा भएको थियो हजारौँ वर्ष अगाडिदेखि। आज रामनवमी पनि रामकालीन कुरा गर्दा त्रेतायुगमा जनकपुरमा शास्त्रार्थ हुने गर्थ्यो। दुनियाँमा त्रेतायुगमा भनेको कमसेकम 4000 वर्ष अगाडि दर्शनका बारे शास्त्रार्थ हुने कुरा। शास्त्रार्थ हुने कुरा विश्वको इतिहासमा कहीँ पाइँदैन। 4000 वर्ष अगाडि शास्त्रार्थ यस भूभागमा छ। दर्शनबारे, दर्शनबारे भनेको प्रकृतिबारे, जीवनबारे, जगतबारे, सृष्टिबारे, उत्पत्तिबारे के हो, उत्पत्ति र विनाशको रहस्य के हो, र हरेक चिजमा देखिने परिवर्तनको रहस्य के हो। दर्शन त्यहाँबाट प्रारम्भ हुन्छ र ती विषयहरूमा असाधारण बहस यहाँ कमसेकम हामीसँग त्यसभन्दा अगाडि वेदका ऋचाहरूको रचना भएको, हजारौँ वर्ष अगाडिदेखि वेदका ऋचाहरूको रचना हुने, वेदका ऋचाहरू लयमा छन्दमा नबिर्सियोस् भन्नका लागि लयमा छन्दमा आबद्ध गरिने र तिनलाई गीतको रूपमा गाइने, यो प्रचलन यही प्रारम्भ भयो। यसरी साहित्य, रचना, कविता, छन्द, लय, ज्ञान आदि कुराहरू वेदमा पाइन्छ कि त्यहाँ चिन्तन गरिएको पाइन्छ। वेदमा विभिन्न दार्शनिक पक्षहरूमा चिन्तन गरेको पाइन्छ। मानव जाति र देशको भविष्यको बारेमा चिन्तन गरेको पाइन्छ। आफ्ना अग्रजहरूको बारेमा, उनीहरूका सफल सामाजिक सुप्रबन्धका लागि उनीहरूले जुन योगदान गर्न खोजे वा सामाजिक जागरणको लागि जो योगदान गर्न खोजे अथवा आफ्नो समुदायको रक्षा र विकासका लागि जुन योगदान गर्न खोजे त्यसको प्रशंसा गरेको र जुन ज्ञानको रूपमा उनीहरूले आफूलाई व्यवस्थित गर्न खोजे त्यस ज्ञानलाई सुरक्षित गर्न र विस्तार गर्न खोजेको यो यही धरतीको यस भूभागमै पाइन्छ। त्यसकारण हाम्रो ज्ञानको इतिहास अर्थात् हाम्रो शिक्षाको इतिहास नयाँ हो भन्न मिल्दैन। हामी विश्वको सबभन्दा पुरानो शिक्षाको दियो पहिलोपल्ट बलेको ठाउँका मान्छे हो, यो भूभागका मान्छे। हामीले विश्वविद्यालयका कुरा गऱ्यौँ भने तक्षशिला हामी सम्झिन सक्छौँ।
यसै हाम्रो सभ्यता अन्तर्गतको तक्षशिला सम्झिन सक्छ। अथवा 5औं 6औं शताब्दीको नालन्दा विश्वविद्यालय सम्झिन सक्छ। अस्ति मैले प्रगतिशील प्राध्यापकहरूको एउटा कार्यक्रममा पनि भनेको थिएँ, अधिवेशनमा पनि भनेको थिएँ कि तक्षशिला हाम्रो गुरुकुलीय शिक्षा त्यसको एउटा नमुना विश्वविद्यालय थियो। त्यस प्रकारको विश्वविद्यालयको हिसाबले भन्ने हो भने त्यो विश्वको पहिलो विश्वविद्यालय। त्यसको शिक्षा प्रणाली गुरुकुलवाला शिक्षा प्रणाली थियो। त्यस बेला प्राध्यापकले आफूले विद्यार्थी छाप्थ्यो, आफ्नो विद्यार्थी, आफूसँग आएको विद्यार्थी, म तपाईँसँग पढ्छु भनेर आएको विद्यार्थी आफ्नो विषयसँग उसको रुचिको विषय मिलेन भने उसले रुचिको विषय उसको जुन हो त्योसँग सम्बन्धित ऋषिका अथवा प्राध्यापक कहाँ उसले पठाउँथ्यो, त्यो गुरु कहाँ उसले पठाउने गर्थ्यो। र शिष्य जान्थ्यो र म फलानु गुरु कहाँ पढ्न आएको थिएँ, तर उहाँले तिम्रो रुचिको विषय मसँग मिल्दैन, त्यसकारण तिम्रो रुचिको विषय पढाउने ऋषि फलानु हुनुहुन्छ, उहाँको शिष्यको रूपमा तिमी जाऊ, मैले यहाँ पठाएँ भनेर तिमी जाऊ भनेर पठाउने गर्थे। परीक्षा प्रणाली गुरुले आफै मापन गर्थे कि मेरो शिष्य यो यस योग्यताको भएको होइन, कसैले 2 वर्ष, कसैले 3 वर्ष, कसैले 4 वर्ष, कसैले 8 वर्ष, त्यही कोर्सलाई पनि धेरै वर्ष लगाउने, थोरै वर्ष लगाउने हुन्थे। र त्यस बेला सर्टिफाई गर्ने, सर्टिफिकेट दिने, त्यसको चलन प्रमाणपत्र दिने थिएन। गुरुले अब तिमी यस योग्य भयौ, जाऊ, मेरो नाम लिनु र फलाना गुरुको म शिष्य हुँ, यो तहमा मलाई गुरुले उत्तीर्ण भएको र त्यसका निम्ति योग्य भएको भनेर मलाई बताउनु भनेपछि त्यही सर्टिफिकेट हुन्थ्यो। त्यसै गरेर भनेपछि उनले त्यस अनुसारको मान सम्मान दर्जा, त्यो अनुसारको विद्वता, त्यो अनुसारको मर्यादा ती सबै पाउने चल्थ्यो। त्यस बेला सम्भवको चलन पछि आएर 5औं 6औं शताब्दीमा नालन्दा विश्वविद्यालय भएपछि त्यहाँ आजको आधुनिक शिक्षा प्रणाली, आधुनिक परीक्षा प्रणाली, आधुनिक भर्ना प्रणाली, आधुनिक विद्यार्थी भर्ना गर्ने प्रणाली आदि कुरा नालन्दाबाट सुरु भयो। हामी गर्व गर्न सक्छौँ। तक्षशिलाका विद्यार्थीहरूले असाधारण योगदान गरेका छन् मानव जातिको बौद्धिक विकासमा, असाधारण योगदान गरेका छन्। र त्यसमाथि जब 5औं शताब्दीमा 6औं शताब्दीमा आएर नालन्दा विश्वविद्यालयको स्थापना भयो, त्यस बेला नालन्दा विश्वविद्यालयका शिष्यहरूले, त्यहाँका शिक्षकहरूले पनि, शिष्यहरूले, विद्यार्थीहरूले, शिक्षकहरूले सबैले असाधारण पहल गर्न चाहेका थिए। जस्तो विश्व इतिहासमा चर्चित विद्वान बाणभट्ट कि आर्यभट्ट जस्ता विश्वविख्यात चर्चित विद्वान आदि विद्वान भने असाधारण विद्वान उनी त्यही नालन्दा विश्वविद्यालयका प्रधान थिए, जसले 6औं शताब्दीमा थ्योरी अफ ग्राभिटेसन सुरु गरेका थिए। हामी पहिले पनि 16औं 17औं शताब्दीमा न्युटनले ग्राभिटेसनको सिद्धान्त पत्ता लगाएको छ। त्यसभन्दा अगाडि ग्यालिलियोले प्रयोग गरी हेरे भन्छौँ, एप्पल कसरी तल, स्याउ कसरी भुइँमा खस्छ भन्ने कुराको चिन्तन गरे भन्छौँ। त्योभन्दा 1000 वर्ष अगाडि आर्यभट्टले ग्राभिटेसनको सिद्धान्त पत्ता लगाएका थिए। त्यस कुरालाई बढी व्यवस्थित ढङ्गले पछि 1150 मा पुग्दाखेरि भास्कराचार्य द्वितीयले, भास्कराचार्य प्रथमले पनि गरेका थिए र भास्कराचार्य द्वितीयले असाधारण प्रगति गरेका थिए त्यस सम्बन्धमा। खगोलशास्त्र, गणितशास्त्र र यो ग्राभिटेसनको सिद्धान्त, पृथ्वीको आकार आदिको बारेमा आर्यभट्टले पनि पत्ता लगाएका थिए। अथवा विज्ञानका अत्यन्तै आधारभूत ज्ञानका प्रवर्तकको
आर्यभट्टलाई दिन सकिन्छ। यो मैले किन भनेको भने हाम्रो भूमि यो भूभाग भनेको दुनियाँमा जहाँ अन्धकार थियो त्यस बेला यहाँ शास्त्र निस्केको थियो, यहाँ काव्य रचना, यहाँ छन्द रचना हुन्थ्यो, यहाँ लय हुन्थ्यो, यहाँ अन्तरिक्षको अध्ययन हुन्थ्यो, ग्रह नक्षत्रहरूको तिनको अवस्थिति, तिनको गति कुन कहाँ पुगेको छ र हजारौँ वर्षपछिसम्म पनि त्यसको गतिले कुन दिन ग्रहण लाग्छ भन्ने कुरा त्यस बेला हजारौँ वर्षपछि पनि यो दिन यति बेला र पृथ्वीको यस भूभागबाट यहाँनिर ग्रहण देखिन्छ, सूर्यग्रहण। पृथ्वीको यस भूभागबाट यहाँ खग्रास अथवा खण्डग्रास आदि यसरी ग्रहण लाग्ने हुन्छ भनेर बताएका छन्। अहिले पनि त्यो ट्रेडिसन छँदैछ। अहिले पनि कुन ठाउँबाट खग्रास देखिन्छ, कुन ठाउँबाट खण्डग्रास देखिन्छ आदि कुराहरू छँदैछ। यो कुरा अहिले उहिले हाम्रा ऋषिमुनिहरूले खास गरी आर्यभट्टको समयमा भनेको 6औँ शताब्दीमा नै यी कुराहरू पत्ता लागेका थिए। 16औँ 17औँ शताब्दीको न्युटनको समयमा। मैले अस्ति पनि भनेको अहिलेको लेटेस्ट साइन्सको ब्ल्याक होल सम्बन्धी थ्योरी अथवा थ्योरी अफ टाइम्स इत्यादि यिनको सम्बन्धमा अध्ययन गर्ने रिसर्च सेन्टर सर्न भन्ने छ जेनेभा। त्यसमा गएर हेर्दाखेरि के अरे भास्कराचार्य द्वितीयको बारेमा त्यहाँ देवनागरी लिपिमा भास्कराचार्य द्वितीय लेखेको रहेछ। बहुतै खुसी लाग्यो, गर्व लाग्यो कि यहाँ पनि भास्कराचार्य द्वितीय लेखिएको छ र भास्कराचार्य द्वितीय असाधारण साइन्टिस्ट हुन् भन्ने कुरा। त्यहाँ साइन्टिस्टहरू महत्त्वपूर्ण विश्वका आविष्कारक ठुला साइन्टिस्टहरूको नाम लिँदाखेरि उनको नाम लिएको छ र धेरै चर्चा भयो आर्यभट्टको। अब हामीले त्यसको पनि चर्चा गर्न सुरु गर्नुपर्छ। हाम्रो भूमि भनेको अघि मैले वेदको चर्चा गर्दाखेरि भने आफ्ना अग्रजहरू पूर्वजहरूबाट आएकोले आफ्नो गणको सम्बन्धमा, कविताको सम्बन्धमा अथवा आफ्नो समूहको समुदायको सम्बन्धमा प्रोटेक्टिभ वा डेभलपिङ जे गरेका थिए त्यसको रक्षा गर्न, त्यसलाई विकास गर्ने प्रयास गरेका थिए, त्यसको गुणगान गरेका छन् र देवतुल्य भनेर उनलाई देवता अथवा आराध्य अथवा स्तुत्य अथवा प्रशंसनीय भनेर वेदले भनेका छन्। देवको अर्थ त्यही हो, देवीको अर्थ त्यही हो कि आराध्य, स्तुत्य, प्रशंसायोग्य, माननीय, सम्माननीय, आदरणीय, परमात्मा यही भनेका छन्। गुरुलाई सम्बोधन गरेका छन् र समाजलाई सुप्रबन्धमा लाने र अगाडि बढाउने, आफ्नो समुदायको रक्षा गर्ने र तिनको विकासका लागि योगदान गर्नेहरूलाई। त्यस ट्रेडिसनबाट हामी आयौँ। हामीको लामो हिस्ट्री छ एजुकेसन। बाँकी दुनियाँ अमेरिका त अस्ति भर्खरै पत्ता लाग्यो, कति 1514 कि 1414 बल्ल पत्ता लाग्यो। त्यो पनि भारत पुग्यौँ भनेर, अमेरिका पुग्यौँ होइन, पश्चिम जाँदाखेरि पूर्व पुगिन्छ नि त, पृथ्वी गोलो छ त्यसकारण भनेर हिँड्दै जाँदा एटलान्टिक तरेपछि जो जमिन भेट्यो उनीहरूले यही पूर्व पुग्यो भन्नालेर त्यसलाई इन्डिया भने। पहिले चाहिँ इन्डिया नै, पहिले इन्डिया भने हामी इन्डिया पुग्यौँ भनेर भने, तर पछि हेर्दाखेरि इन्डिया रहेछ। इन्डिया होइन भनेपछि त्यसको नाम इन्डिया अलिक समय त उनीहरूले भ्रमवर्ष भने, तर पछि चाहिँ इन्डिया होइन भन्ने थाहा पाएपछि वेस्ट इन्डिया, वेस्ट इन्डिज किन भनेदेखि देयर वर सो मेनी आइल्यान्ड्स। त्यस कारण देयर वाज नट ओन्ली एन इन्डिया बट देयर वर सो मेनी आइल्यान्ड्स, जसलाई उनीहरूले इन्डिया र इन्डियन आइल्यान्ड्स भन्ने ठाने। इन्डिया कस्तो छ त थाहा थिएन, त्यस कारण दे थट द्याट इन्डिया इज ए कन्ट्री अफ अर द ल्यान्ड अफ आइल्यान्ड्स। त्यो उनीहरूले त्यसरी ठानेर वेस्ट इन्डिज भन्ने नाम दिए पछिको कुरा। यो त यो अहिले यो त 16औँ शताब्दी
आजका धेरै डेभलप देश र त्यहाँका बासिन्दाहरूको अवस्था कस्तो थियो भन्दाखेरि अहिले पनि ध्यान राख्नु, अहिले पनि उनीहरू चाहिँ त्यस्तो डेभलप भइसकेका छ। र अरू पनि मैले विभिन्न देशहरू हेर्दाखेरि मैले देखेको छु कि केही 100 वर्ष मात्रै अगाडिसम्म जहाँ हाम्रो ठाउँमा अनेक शास्त्र ग्रन्थ दर्शन सिद्धान्त नीति समाजशास्त्र राजनीति शास्त्र आदि अनेक कुराहरू थिए। यहाँ त के को आविष्कार भएको थियो, के को आविष्कार भएको थियो, तर त्यहाँका मान्छेहरू हातमा ढुङ्गा बोकेर शिकारको खोजीमा जङ्गलमा भम्तारिरहेका। यहाँ जति बेला नाटक मञ्चन हुन्थ्यो, जति बेला शास्त्र रचना हुन्थे, त्यति बेला त्यहाँ त्यस खालको स्थिति। कालिदासले जति बेला मेघदूत अथवा अभिज्ञान शकुन्तलम लेखे त्यस बेला पश्चिमा साहित्यकारहरूका पूर्वजहरू के भन्दै थियो? हातमा ढुङ्गा बोकेर शिकार खोजी। मैले खालि यथार्थहरू कसैप्रति मान सम्मानमा कमी गर्ने हिसाबले होइन कि इतिहासको यथार्थ मात्र थियो, त्यो यथार्थ। र हाम्रो भूभाग सभ्यतामा आउनभन्दा अगाडि त यो त ज्ञानभूमि ध्यानभूमि तपभूमि देवभूमि भइसकेको थियो। त्यसलाई त देवलोक भनिने स्थितिमा पुगिसकेका थियो। तर हाम्रा पूर्वजहरू असाधारण कल्पनाशील थिए। उनीहरूले कल्पना गरेका अस्त्र शस्त्रहरूको कुरा गरौँ अथवा पुष्पक विमानको कुरा गरौँ अथवा अरू चिजको कुरा, यस्तो परिकल्पना गरेका छन्, यस्तो सर्जरीको परिकल्पना गरेका छन्। यद्यपि त्यसको केही वर्षपछि हाम्रो यहाँ औषधि विज्ञान बहुतै सुदृढ ढङ्गले अगाडि बढ्यो। कमसेकम चरक संहिता जस्ता शास्त्र औषधि विज्ञान सम्बन्धी, आयुर्वेद सम्बन्धी आंशिक, शल्यक्रिया सम्बन्धी चिकित्सा शास्त्रमा शल्यक्रिया अपरेसन सम्बन्धी सुश्रुत संहिता जस्ता साहित्यहरू 2600-2700-2800 वर्ष अगाडिका अपरेसनका निम्तिका साहित्यहरू हामीसँग छ। र हाम्रो ठाउँमा अयोध्यापुरी छोरीमा शिक्षा दिनका लागि विश्वामित्र कोशी नदी पार गरेर पश्चिमतिर आएर राम लक्ष्मणहरूलाई त्रेतायुगमा शिक्षा दिएका थिए। त्यसै समकालीन उसमा कौशिक ऋषि, त्यही समकालीन युगमा कश्यप ऋषि, अरू ऋषिहरू अनेक ऋषिहरू थिए। र रामको समय भनेको त्रेतायुगको प्रारम्भ सत्ययुगको अन्त्य देखिन्छ। किनभने शिव सत्ययुगको प्रतिनिधि मानिन्छ र शिवको धनु जनकपुरमा राखेको छ। शिव र जनकको भेटघाट भएको छ। शिवको धनु, शिवका शिष्य परशुराम रामचन्द्र हुँदाखेरि पनि जीवितै थिए। परशुराम शिवका शिष्य र शिवको धनु ल्याएर उनले जनकको दरबारमा राखेका। अर्थात् त्यो समय चाहिँ एउटा सत्ययुग र त्रेतायुगका बिचको एउटा कडीको रूपमा थियो रामको समय भन्ने कुरा त्यहाँ देखिन्छ। धनुको प्रसङ्ग, शिवको प्रसङ्ग, परशुरामको प्रसङ्ग, रामले भाँचेको धनु, शिवको अनेक प्रसङ्ग, यी प्रसङ्गहरूले चाहिँ त्यो एउटा सत्ययुग र त्रेतायुगको कडीको रूपमा देखिन्छ। अथवा यो लगभग 4000 वर्ष अगाडि, आजभन्दा 4000 वर्ष अगाडिको सन्दर्भ जस्तो देखिन्छ। यद्यपि मान्छेहरूले 12-15 हजार भन्छ, तर त्यस्तो चाहिँ लाग्दैन। र त्यस बेला जनक भनिँदाखेरि एउटा व्यक्ति मात्रै जनक होइन कि राजा भने जसरी जनक भनिन्थ्यो। शिव भन्दाखेरि त्यसै गरी एउटा व्यक्ति मात्रै होइन कि त्यो समुदायको अगुवालाई शिव भन्ने गरिन्थ्यो। यतापट्टि म शास्त्रतिर अहिले जान चाहन्छु, त्यता अहिले गएर साध्य पनि छैन। मैले खालि हाम्रा गुरुजनहरूलाई, गुरुमाहरूलाई के मात्रै बताउन खोजेको भने हाम्रो यो भाग
ज्ञानमा शास्त्रमा अनेक चिजमा इतिहासमा अगाडि थियो र त्यस समय अनुसार गर्ने हो भने हामी विकसित मात्रै होइन, विकास के हो? हाम्रा पूर्वजहरू ज्ञानी मात्रै होइन, ज्ञानको सृजना गर्दा उनीहरू के हो ज्ञान? त्यसको संरचना गर्ने, ज्ञानको रचना गर्ने हाम्रा पूर्वजहरू थिए। तर बिचमा केही कारणले हामी पछाडि पऱ्यौँ र हाम्रोमा हाम्रै देशको कुरा गर्ने हो भने त एक ढङ्गले शिक्षा त हराएको, भुलेको, बिर्सिएको जस्तो कुरा हो। केही कर्मकाण्डका लागि आवश्यक पर्ने वैदिक मन्त्रोच्चारण लगायत यस्ता केही कुराहरू बाहेक हामीसँग ज्ञानको चाहिँ बहुत कमजोरी छ। त्यसले गर्दाखेरि पछिल्लो समयमा 1910 मा जब दरबार स्कुल स्थापना हो, 5 क्लाससम्मको दरबार स्कुल स्थापना हुँदाखेरि 2टा अङ्ग्रेज ल्याएर हामीले शिक्षक बनाएका थियौँ। एउटा रुस्की के बोस भन्ने एउटा रुस्की बोस भन्ने एउटा, अर्को के नाम यस्तै नाम के 1910 मा हामीले हामीले स्कुल स्थापना गरेका थियौँ। आधुनिक शिक्षाको एउटा प्रारम्भ, फेरि नव प्रारम्भ त्यसलाई बुझ्न सकिन्छ। त्यसपछि त्यसबाट गुरु षडानन्दले भोजपुरमा संस्कृत शिक्षा आवश्यक छ भनेर संस्कृत शिक्षा अगाडि बढाउनु। दरबारमा कर्मकाण्डका लागि कर्मकाण्डी संस्कृत शिक्षा सुरु। धनकुटामा अर्को एउटा कर्मकाण्डी शिक्षाकै हिसाबले भनौँ संस्कृत शिक्षा प्रारम्भ भयो। त्यसपछि भोजपुरबाट षडानन्दबाट सुरु भएको संस्कृत शिक्षाका विद्यालय र आधुनिक विद्यालय, हिउँदे पाठशाला हुन्थ्यो, त्यस्ताहरू पनि चल्न थाले। गणित, ज्योतिष आदि पढाउने खालका शिक्षा। हामी त्यसभन्दा अगाडि बढ्ने हामीले राणा शासनभरि खास भन्ने भने मौका पाएनौँ। यद्यपि त्रिचन्द्र कलेज, दरबार हाई स्कुल आदि क्याम्पस जस्ता केही कुराहरूको स्थापना राणा शासनमा भएको थियो। त्यसपछि जब राणा शासन भयो अलिकति शिक्षा अगाडि बढ्न थाल्यो र शिक्षामा एउटा असाधारण फड्को भन्ने हो भने पञ्चायत सुरु गर्दाखेरि महेन्द्रले निःशुल्क तथा अनिवार्य प्राथमिक पाठशाला, प्राथमिक शिक्षा भनेर उनले चलाएर यो प्रभावकारी ढङ्गले विस्तार भयो साक्षरता अभियान। त्यसलाई कमसेकम हामी साक्षरता अभियान भन्छौँ। त्यसले ज्ञानको एउटा खोजी, ज्ञान प्राप्त गर्ने कुरा निकै अगाडि बढाएर नेपाल पछाडि परेको शिक्षा स्थितिबाट अहिलेभन्दा भनौँ यस्तै 60 वर्ष अगाडि बल्ल व्यापक शिक्षा त्यस प्रकार। नत्र भने केही माविहरू, केही निमाविहरू, केही प्राथमिक विद्यालयहरू 7 सालभन्दा पछि, खास गरेर 8 सालमा एउटा लहर चलो विद्यालय स्थापना गर्ने। 8 सालदेखि 12-15 सालसम्म एउटा लहर चल्यो, विद्यालय खोल्ने लहर। आफै गाउँलेहरूले विद्यालय खोल्ने लहर चल्यो र अर्को ढङ्गले अगाडि शिक्षा 21 सालपछि बढ्यो। हाम्रो शिक्षामा फेरि 28 सालमा आएपछि नयाँ शिक्षा प्रणाली भनेर नकलवादी शिक्षाको एउटा बद्दा नमुना सुरु गरियो। त्यसले हाम्रो शिक्षालाई फेरि अर्को एउटा नयाँ मोड दियो र शिक्षा जस्तो सबल ढङ्गले अगाडि बढ्न खोजेको थियो त्यसलाई फितलो बनाउने काम गर्यो। र क्लर्कियल शिक्षा जो अङ्ग्रेजले इन्डियामा ल्याएको थियो, त्यही क्लर्कियल शिक्षा हामीले यतापट्टि चाहिँ नकल गरेर ल्याएको थियो। हाम्रा प्रणालीमा, शिक्षा प्रणालीमा रहेका कतिपय विकृति हामीले साफ्तीमा उतैबाट त्यसै गरी बोकेर ल्यायौँ। अब त्यसबिचमा हामीले शिक्षा क्षेत्रलाई, शिक्षा प्राप्त गरेको व्यक्ति शिक्षा किन प्राप्त गर्छ व्यक्तिले भन्दा
उसको जीवन सहज सरल हुन सकोस्। एउटा कुरो व्यक्तिगत जीवन त सहज सरल हुन सक्नु पर्यो नि शिक्षा प्राप्त गरेपछि। अर्को ऊ यस्तो गुणवान व्यक्ति होस्, यस्तो आचरणवाला चरित्रवान नैतिकवान व्यक्ति होस्, ऊ यस्तो देशभक्त व्यक्ति होस्, यस्तो लोकतान्त्रिक व्यक्ति होस्, यस्तो मानवतावादी व्यक्ति होस्, यस्तो सद्गुणी व्यक्ति होस् जो समाजका लागि उपयोगी हुन सकोस्। शिक्षाका दुईटा मात्रै प्रयोजन छन्। खुदै व्यक्तिका निम्ति जीवन सहज सरल हुन सकोस्, अर्को समाजका लागि उपयोगी हुन सकोस्। यति त्यसका खास प्रयोजन छ। हाम्रो शिक्षा चाहिँ त्यस अनुसार हुन सक्यो। सर्टिफिकेट पीडाको विषय होला। जबलेस एउटा शिक्षित तर बेरोजगार उत्पादन गर्ने थलो भन्यो। के हो त्यो एमएसएमए भनेको बेरोजगार छ। तपाईँ त बेरोजगार हुनुहुन्छ, म त अरू जति राखेको छु नि। के को बेरोजगार? बाउ बेरोजगार छैन, आमा बेरोजगार छैन, बाख्रा पालिराखेको छ, गाडी पालिराखेको छ, भगाएर छोडिराखेको छ, दुध धोइराखेको छ, खेती लगाइराखेको छ, काम गरिराखेको छ, बेरोजगार छैन। जब प्रान्तलाई पक्का सम्बन्ध पऱ्यो त्यसपछि हलो जोत्न जाउँ भने एमए पढेरै जाँदा गाउँले पनि जिस्काउने भयो। हलै जोत्नु थियो भने तेरो बाबुले पढाएको थिएन, किन खर्च गरेको थियो? के भन्ने भयो? मोडर्नाइज एग्रिकल्चर त छैन। उही एग्रिकल्चर उसै गरी हलो जोत्ने, उही हो तारे हो तारे हो। किन पढ्नु पर्यो यत्रो वर्ष? किन? अर्को कुरा जोत्दाखेरि त एक हातले हलो उचाल्ने भन्ने राख्ने गर्नुपर्छ। त्यो त अभ्यास चाहिन्छ नि। अनि 25 वर्षको उमेरसम्म 30 वर्षको उमेरसम्म उसले खालि कलम मात्रै बोकेको छ, कलम मात्रै चलाउँछ भने अब हलो कहाँबाट उचाल्ने? यसरी जोत्नुपर्छ अलिकति निहुलिएर। त्यो त्यसको ढाडले कहाँ दिन्छ? भोलिपल्ट थला परिहाल्छ अनि कुन बेरोजगार हुन्छ। त्यसकारण हामीले शिक्षालाई अब जीवन उपयोगी शिक्षा, दुई प्रकारको शिक्षा हुन्छ। हामी के गर्छौँ, पेसागत टार्गेट के हो हाम्रो? त्यसकारण हामीले, मैले विश्वविद्यालयहरूलाई पनि भने र विश्वविद्यालय शिक्षा मन्त्रालयलाई पनि भने, शिक्षा मन्त्रालयले एउटा प्रारम्भिक यो मानव स्रोतको प्रक्षेपण सम्बन्धी एउटा अध्ययन गर्न मैले बताएँ प्रधानमन्त्री हुँदाखेरि शिक्षा मन्त्रालयलाई। शिक्षा मन्त्रालय युनिभर्सिटीहरू मिलेर हामीलाई कस्तो जनशक्ति चाहिन्छ पहिले त्यो प्रक्षेपण गरौँ। हामीलाई डक्टर कति चाहिन्छ, कुन कुन विषयका, गाइनी कति चाहिन्छ, हामीलाई नेफ्रोलोजीमा कति चाहिन्छ, हार्टमा कति चाहिन्छ, अरूमा लङ्समा कति चाहिन्छ, लिभरमा कति चाहिन्छ, न्युरोमा कति चाहिन्छ, अर्थोपेडिकमा कति चाहिन्छ, यस्ता कुराहरूको हिसाब गरौँ। डाक्टर कति चाहिन्छ, नर्सेस कति चाहिन्छ, हेल्थ वर्कर कति चाहिन्छ, अथवा अरू प्रकारका म्यानेजमेन्टमा कति मान्छे चाहिन्छ, अथवा इन्जिनियर हामीलाई कति चाहिन्छ, कुन कुन विषयका, हवाई सम्बन्धी इन्जिनियर, इन्जिन सम्बन्धी इन्जिनियर, अथवा रोड सम्बन्धी इन्जिनियर, पुल सम्बन्धी इन्जिनियर, बिल्डिङ कन्स्ट्रक्सन सम्बन्धी इन्जिनियर, के सम्बन्धी इन्जिनियर, त्यस्तो कति कति सङ्ख्यामा चाहिन्छ, त्यसको रिसर्च गरेर अलिकति प्रक्षेपण गरौँ। जनशक्तिको आवश्यकताको प्रक्षेपण, आवश्यकताको प्रक्षेपण भएपछि त्यसपछि हामी अनि शिक्षा दिन थाल्छौँ। त्यही संसारका कलेज एग्रिकल्चरमा हामीलाई कति मान्छे चाहिन्छ, एग्रिकल्चर स्पेसलिस्ट, सुपर स्पेसलिस्ट कति मान्छे चाहिन्छ र एग्रिकल्चरको नोहाउ भएका म्यानपावर कति चाहिन्छ। मोडर्नाइज गर्नका लागि, त्यसलाई कमर्सियलाइज गर्नका लागि, त्यसलाई इन्डस्ट्रियलाइज गर्नका लागि, त्यसलाई मेकानाइज गर्नका लागि कति चाहिन्छ त्यो गरौँ। फरेस्टमा कति चाहिन्छ त्यो गरौँ। अरू चिजमा केमा कति कति चाहिन्छ त्यो गरौँ। इन्जिनियर हाइड्रो पावरमा कति चाहिन्छ, अर्कोमा कति चाहिन्छ, अर्कोमा कति चाहिन्छ, त्यस अनुसार तयारी गरौँ। र हामीलाई शिक्षक कति चाहिन्छ त्यस अनुसार तयारी गरौँ। सजिलो छ गाउँ गाउँमा शिक्षक हुन, नजिकै स्कुलमा पाइन्छ कि भत्र केटाकेटीहरू घरमा पढ्छन्, शिक्षा सङ्काय चाहिँ बेसरी चल्छ र स्वीकृति माग्न आउने पनि शिक्षा सङ्काय अहिले अलिकति नियन्त्रण गर्नुभएको छ यहाँ युनिभर्सिटीहरूले गर्नुपर्छ। किनभने शिक्षकै शिक्षक उत्पादन गरेर अनि कसरी जानुपर्छ। फेरि के भने पढ्यो अनि सर्टिफिकेट होला। सर्टिफिकेट पीडाको विषय हुन्छ।
पीडाको विषय ल्याउँछ। अन्धाधुन्ध हुँदाखेरि के हुँदो रहेछ, 2-4वटा 5-10वटा जहाज छ, एरोनेटिकल इन्जिनियर चाहिँ थुप्रो सङ्ख्यामा छ। अहिले हामीसँग 700-800 पाइलटहरू बेरोजगार छन्, किनभने हामीसँग 50-60 पाइलटको आवश्यकता होला, 100 पाइलटको आवश्यकता होला, तर 1000भन्दा बढी पाइलटको आवश्यकता छ। पढेको पाइलट छ, आकाशमा उड्ने उडाउने काम गर्ने, प्लेन भएन उडाउने, अनि बेरोजगार हुनु परेन। पढाइ छैन, पढाइ छ, प्राविधिक पढाइ पनि छ, तर अन्धाधुन्ध पढाइ हो त्यो प्राविधिक पढाइ। तर प्राविधिक पढाइ पनि अन्धाधुन्ध भयो भने मानव संसाधनको आवश्यकताको प्रक्षेपण बिनाको पढाइ भयो भने त्यसले काम गर्दैन। त्यसकारण यो प्रक्षेपण भयो भने चाहिँ त्यो प्रक्षेपण पनि हामीले प्रारम्भ गर्न भने, तर धेरै म्याक्रो लेभल, धेरै स्थूल मात्रै त्यसको आएको छ। उपयुक्त ढङ्गले अझ यसको मसिन गरी यो क्षेत्रमा यति आवश्यक छ र यस्ता क्याम्पस, यो स्तरका क्याम्पस यस ठाउँमा यसरी गर्नु जरुरी छ भने प्रेस्क्रिप्सन छैन त्यसमा। त्यसकारण हामीलाई कुन क्षेत्रमा कति मानव आवश्यकता छ। मेरो विचारमा शिक्षक सङ्गठनले पनि आफ्ना नियमित टिचिङका मात्रै कुरा होइन, यसमा शिक्षा क्षेत्रको उन्नयनको सम्बन्धमा मानवीय यो खास गरेर हामीले पूर्वाधारको विकास गर्दाखेरि एउटा भौतिक पूर्वाधारतिर ध्यान दिन्छौँ, अर्को सामाजिक पूर्वाधारतिर ध्यान दिन्छौँ। सामाजिक पूर्वाधारको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको मानवीय एजुकेसन, उत्थान, चेतना, यो कुरा। त्यही कारण यस पाटोमा चाहिँ हाम्रो प्लानिङ के थियो भन्दा यसमा प्लानिङको आवश्यकता छ। हाम्रो प्लानिङ कमिसनले सामाजिक पूर्वाधारको विकासको प्लानिङ चाहिँ गर्दैन, भौतिक पूर्वाधारको विकासको प्लानिङ गर्छ। त्यसकारण प्लानिङ कमिसनले आधा पाटो काम गर्छ, फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको, त्यसको प्लानिङको काम गर्छ, तर सोसल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको काम गर्दैन। त्यसकारण we need like a planning commission, we need an organization which works to define and decide about the resources and social infrastructure development. यो कुरा चाहिँ हामीले गर्न जरुरी छ। शिक्षक सङ्गठनले यो काम पनि गरोस्, यसतिर पनि ध्यान दियोस्। एउटा टिम चाहिँ तपाईँहरूले अलिकति एक्सपर्टिज भएका मान्छेहरूको टिम, रिसर्चमा रुचि भएका मान्छेहरूको टिम र यो भइरहेका आँकडा मात्रै होइन, यो त प्रक्षेपण गर्ने कुरा हो, जहाँ भइरहेको आँकडाले आधारको काम मात्रै गर्न सक्दछ। हामीले त अहिले नभएको जनसङ्ख्या, अहिले नभएको आवश्यकता समेतलाई क्यालकुलेट गरेर प्रक्षेपण गर्नुपर्दछ, कमसेकम कमिङ 50 years 100 yearsमा। यतापट्टि पनि ध्यान दियोस् भन्ने म चाहन्छु। यो कुरा हामी हरेकले ध्यान दियौँ भने शिक्षा क्षेत्रमा लाग्ने मान्छेहरू पनि, जस्तो प्राइभेट सेक्टर छ, प्राइभेट सेक्टरले पनि वास्तवमा मान्छे सक्षम मान्छे भनेको के भन्दा शिक्षा वा सर्टिफिकेट बोझ नहोस्, अभिशाप नहोस्, सर्टिफिकेट देखेपछि रिस उठ्ने खालको नहोस्, सर्टिफिकेट दिएको पछाडो लाग्ने, च्यात्रो लाग्ने, चलाइदिउँ लाग्ने। मलाई भनेको छ कतिपय पढे लेखेका युवाहरू सर्टिफिकेट देऊ कि मलाई त च्यात्रो चलाइदिउँ, पुल छ भगवती सर्टिफिकेट देख्दैन, कतिपय च्याप्त हुन्छ, कति ठाउँमा एप्लाई गरे। अनि नेपालको सिस्टम फेरि के छ भने रिटर्नमा जेसुकै आओस्, फेरि एउटा इन्टरभ्यू भनेर आउँछ, जसमा जसलाई पास गराउनु पर्ने त्यसले मात्रै पास गर्छ, जसलाई नगराउनु पर्ने त्यसले कि यो इन्टरभ्यूलाई चाहिँ यथार्थ वस्तुपरक बनाउनु पर्यो, अब्जेक्टिभ बनाउनु पर्यो, केही न केही होइन। यसलाई सब्जेक्टिभै बनाउने भने इन्टरभ्यू खारिज गरिदिनु, जसले जस्तो निकाल्छ त्यसले। अब त्यो इन्टरभ्यू चाहिँ राखेको किन भनेदेखि अरू छनौट भएन, योग्यताको छनौट, नाताको छनौट, भाइको छनौट, सन्धिका साडु भाइको छनौट, एम्बेसडर
ठुलै स्तरको इन्टरभ्यू सानो त्यसले चाहिँ मान्छेलाई त्यस कारण हामीले जोड दियौँ के भने हामीले वास्तवमा 70% अबाउट टेक्निकल एजुकेसन पुर्याउनुपर्छ। तर टेक्निकल एजुकेसन भन्दाखेरि नलेज भएका ज्ञान भएका मति नभएका त्यस्तो जनसङ्ख्या उत्पादन गर्ने पढाइ लेखाइ छ तर छेउमा बसिसक्नु छैन बोलिसक्नु छैन यति असभ्य छ यति उद्दण्ड छ यति पाखण्ड छ त्यस्तो भने सर्टिफिकेटले विषयगत ज्ञानले मान्छेको आन्तरिक गुण आन्तरिक चरित्र आन्तरिक आचरण आन्तरिक स्वभाव परिवर्तन गर्दैन त्यसको विकास गर्दैन। त्यसकारण हामीले आन्तरिक आचरण गुण चरित्र मति संक्षिप्तमा भन्यो भने मति हाम्रो एजुकेसनमा म शिक्षक साथीहरूलाई भन्न चाहन्छु तपाईँहरू केयरफुल्ली आफ्ना विद्यार्थीहरूको मति हेर्नुहोस्। विषयमा त 90 ओभर ल्याउँदा तर मति चाहिँ कस्तो छ 10% त्यसकारण मतिमा पनि 90 ओभर आउनुपर्छ 100% आउनु पऱ्यो नि तपाईँको। उहिले गर्व गर्थेँ म फलाना गुरुको शिष्य हो। तपाईँले तक्षशिलाको कुरा गर्नुहोस् अथवा नालन्दाको कुरा गर्नुहोस् अथवा पुरानो कुरा गर्नुहोस् म फलानु गुरुको शिष्य हुँ फलानु गुरुमाको शिष्य हुँ भन्दाखेरि गर्व। अहिले चाहिँ कस्तो हो भनेदेखि शिक्षकलाई त्यस्तो खालको त्यस ट्रेन्डबाट हामीले सोसलाइज शिष्टता मर्यादा के हो त्यसतिर हामीले व्यक्तिको मान्छेमा 3टा चिज हुन्छ इन्टरनल्ली भन्यो भने 3टा चिज ज्ञानको पक्ष बुद्धिको पक्ष र मतिको पक्ष 3टा चिज ज्ञान 3 नम्बर मलाई इन्जिनियर चाहियो भने मैले पढ्नु पर्दैन मैले इन्जिनियर हायर गर्न सक्छु डाक्टर हायर गर्न सक्छु म्यानेजमेन्टका लागि म्यानेजर हायर गर्न सक्छु पाइलट हायर गर्न सक्छु ड्राइभर हायर गर्न सक्छु थुप्रै कुरा हायर गर्न सक्छु तर मति कहाँबाट किनेर ल्याउनु सक्दैन। मति चाहिँ भ्रष्ट भयो भनेदेखि त्यसको दबाई नै छ। त्यसकारण हाम्रो एजुकेसनमा पहिलो कुरा उसले त जीवन जिउनु छ नि समाजमा सामाजिक प्राणी हो। त्यसकारण उनलाई सामाजिक प्राणी भएको हुनाले यही समाजमा बाँच्नु पर्ने भएको हुनाले पहिले उसलाई सोसलाइज गर्नु पर्यो सामाजिक हुनु पर्यो मान्छे। यस कुरामा गुरुजनले चाहिँ ध्यान दिनुभयो भने राम्रो समाज सुन्दर समाज हुन सक्छ। आजका कुरा त हामीले देखिरहेका छौँ आज त यस्तै छ अर्थतन्त्र ध्वस्त पार्छन्। अब के हुन्छ भने भ्रष्टहरू र मूर्खहरूले एउटा शिक्षा विषय विज्ञलाई बलिको भोको बनाउँछन् र निन्दा गर्नुहुन्छ। त्यसो भएर अहिलेको स्थितिको बारेमा त भन्नै परेनस् यो त चरम विकृत समय हो। यहाँ राजनीति भनेको के हो भन्दाखेरि बेइमानी गर्नु छल्नु ढाँट्नु ठग्नु सपनाहरू देखाइदिनु सपना खोजाइदिनु मान्छेलाई बर्बाद बनाइदिनु आफ्नो दुनु सोझाइदिनु आफन्तले दुनु सोझाउनु आफन्तलाई पार कराउनु अरूलाई धसाइदिनु। अब त्यसबाट हामीले हाम्रो समाजलाई एउटा स्वच्छ समाज पवित्र समाज मानवता भएको समाज हामीले देखेनौँ कस्तो गर्दा रहेछ। राजनीतिक स्वार्थका लागि हामीलाई मधेसी र पहाडी भनेर लडाइँ लगाउन खोजे यस देशमा पैसाको राजनीति भनेर यो जात र त्यो जात भनेर लडाउन खोजे
जेन्डर इस्यु भनेर घर घरमा झगडा लगाउन खोज्छन्। महिलाहरूको उत्थान हुनुपर्दछ। हामीले त्यसै कारण 33% सुरु गरेर अगाडि बढायौँ। तर जेन्डर इस्यु भनेर घर घरमा झगडा लगाउन खोज्छ। झगडा होइन, हामीले समझदारी, सहिष्णुता, मेलमिलाप, आपसमा प्रेम, सहयोग र सुदृढ परिवार, यो वेस्टर्न न्युक्लियस फ्यामिली भन्छ नि। चराको जस्तो चराका भालेपति हुन्छ, भालेपति भएपछि एकै ठाउँ बस्छ, यसो गुण बनाउँछ, अन्डा पार्छन्, बच्चा निकाल्छन्, बच्चा हुर्किएपछि हुर्र उठेर जान्छ। सिन्धु न्युक्लियस फ्यामिली। हाम्रोमा त 5 पुस्तासँगै हुन्छ। हजुरबा हजुरआमा, जिजु बाजेदेखि लिएर हजुरबा हजुरआमा, त्यसपछि बा आमा, छोरा छोरी, बुहारी, नाति नातिनी, पनाति पनातिनी, बुढाबुढी भएर दाँत फुक्लिएर दाँत केही पनि नभएका र उम्रिँदै नउम्रिएका सँगै खेलिरहेका हुन्छ। दुईटैका दाँत हुँदैन, मजाले हाँस्छन्। हाम्रो सामाजिक प्रबन्धनको फ्यामिली सिस्टम बनाएको। अब न्युक्लियस भनेर त चराको भालेपति, अन्डा, बच्चा बुढो उडो, फेरि ती उडे बच्चा भालेपति हुन्छ नि। यो कुनै परिवार हो, इन्डिभिजुअल। मानव समाजको युनिट भनेको त मानिस हो, इन्डिभिजुअल हो। तर सामाजिक प्रबन्धमा एउटा सामाजिक प्रबन्ध परिवारबाट सुरु हुन्छ। यदि सामाजिक इकाइ भन्ने हो भने त्यो इन्डिभिजुअल एउटा कुरा हो, व्यक्ति हो। त्यसबाट समाजको गठनको सुरुवात चाहिँ कहाँबाट हुन्छ भन्दा परिवारबाट हुन्छ। त्यो चाहिँ हाम्रोमा छ र हाम्रो संयुक्त परिवार सिस्टम सुन्दा बुझ्दाखेरि मान्छेहरू वेस्टर्नहरू अरू छक्क पर्छन्, जो सोकल इन्डिभिजुअल फ्यामिली भन्छ। इन्डिभिजुअल फ्यामिली न्युक्लियस भनेको फ्यामिली हुन्छ। न्युक्लियस भनेको फ्यामिली नै होइन पर्छ त। न्युक्लियस भनेको त फ्यामिली नै होइन। फ्यामिली हुनलाई न्युक्लियसले पुग्दैन, त्यसको वरिपरि। न्युक्लियस हाम्रो घरमले हुने गर्छ। न्युक्लियस भनेको फ्यामिलीको न्युक्लियस घरमले हुने गर्छ, त्यसका वरिपरि हामी परिवार आबद्ध हुने गर्छ, एउटा परिवार। त्यसपछि नाता गोता, कुटुम्ब, छर छिमेकी आदि हुन्छ। त्यसपछि समाज एउटा बनेको हुन्छ। यस्ताहरूको एकीकृत समझदारीयुक्त रूपबाट समाज बनेको हुन्छ। हामीलाई पहिचानको राजनीति भनेर आफ्नो स्वार्थ पुरा गर्नका लागि, विदेशीको ताबेदारी गर्नका लागि अनेक प्रकारका नारा लगाएर नेपालमा भयानक वैमनस्यता, कलह त्यो सुरु गर्न खोज्यो। नेपाली जनतालाई मैले धेरैपल्ट धन्यवाद भन्ने गरेको छु। आज पनि भन्छु नेपाली जनतालाई धन्यवाद कि यस्ता तथाकथित परिवर्तन र रिभोल्युसनका विभिन्न राजनीतिको यो पहिचानको राजनीतिले के भन्ने, भूगोल र भूगोलका बिचमा फाटो, जात र जातका बिचमा, धर्म र धर्मका बिचमा, भाषा र भाषाका बिचमा यस्ता फाटोहरू बढाएर नेपाली समाजलाई द्वन्द्वमा फसाउने चेष्टा प्रयासलाई नेपाली जनताले असफल बनाउनुभयो। नेपाली जनतालाई सलाम भन्नुपर्छ यो सजगताका लागि, यो सचेतनताका लागि। र मलाई खुसी लाग्छ, गर्व लाग्छ, मेरो पार्टीले यस्ता कुराहरूको पछाडि लैलैमा कुदेन। कहिले कहिले क्षति बिहोरो, कहिले कहिले नोक्सान बिहोरो, तर उभियो यस्ता कुराहरूका विरुद्ध। राष्ट्रिय एकताको पक्षमा, समझदारीका पक्षमा, राष्ट्र बिग्रिन नदिनका निम्ति दलीय हितलाई छोड्यो, राष्ट्रिय हितलाई ध्यानमा राख्यो समय समयमा। हामीले हाम्रो शिक्षामा राष्ट्रियताका लागि सामाजिक समझदारी, सहअस्तित्व र सहनशीलता र एकता, त्यसबाट सिङ्गो राष्ट्रिय एकता,
यो चिजमा जानुपर्छ र राष्ट्रलाई जोगाउने, राष्ट्रका हितहरूको, राष्ट्रको गौरव कायम राख्ने, माथि उठाउने, राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन गर्ने यी काम गर्नुपर्छ। विश्वमा उपनिवेश हुँदाखेरि, औपनिवेशिक एरा चल्दाखेरि 19वटा देश मात्रै उपनिवेश बनाउन नसकेका 19वटा देश जो उपनिवेश हुन सकेनन् वा थिएन। त्यसमध्ये हामीले गर्व गर्नुपर्छ। आज 194-95 देशहरूमध्ये नेपाल एउटा यस्तो देश हो जो कहिल्यै पनि अर्काको दासता पनि बसेन, राष्ट्रिय गौरवका साथ आफू स्वाधीन भएर बढ्यो। र हामी त्यस्तो देश, त्यस्ता पुर्खाका सन्तान, हामी त्यस्ता पुर्खाका सन्तान हौँ जो हाम्रो चेतनाको इतिहास, ज्ञानको इतिहास, शिक्षाको इतिहास, सभ्यताको त्यस्ताका सन्तान। यसर्थ हामीले आज हाम्रो शिक्षाको बारेमा केही उन्नत स्तरबाट सोच्नु पर्दछ। इन्डिभिजुअलहरूले पनि सोच्नु पर्दछ, तर संस्थाले, सङ्गठनले जब हामी शिक्षाको क्षेत्रमा काम गर्दैछौँ भने हाम्रो शिक्षा कस्तो हुनुपर्छ त्यसका बारेमा हामीले गम्भीरताका साथ हाम्रो शिक्षा कस्तो हुनुपर्छ र हाम्रो शिक्षा आधुनिक शिक्षा। कतिले भन्दा हाम्रो शिक्षा भनेको फेरि मान्छे फर्किएर उही उपनिषदमा जाने, कोही पुराणमा जाने, कोही केमा जाने, सत्ययुगका कुरा गरेपछि सत्ययुगै राम्रो थियो भन्ने। सत्ययुग भनेको सेमी जङ्गली युग, जङ्गलीबाट भर्खर निस्किआएको हो सत्ययुग। युगहरूमध्ये कुनै राम्रो छ भने कलियुग होस् कि चरम कलियुग होस्, आज सबभन्दा सुन्दर युग हो मानव जातिको, अथवा यस चराचर सृष्टिको उत्पत्तिको कुनै सफलता छ भने आजको युग, आजको पृथ्वी, आजको मानव जाति, त्यसको मस्तिष्कको सृष्टि र त्यस मस्तिष्कले गरेको उपलब्धि र त्यसले दुनियाँलाई बनाएको आधुनिक उन्नत सुविधायुक्त विश्व, यो नै सबभन्दा उन्नत कुरा हो। सुविधा सम्पन्न, सुविधायुक्त समाज हो आजको समाज। इतिहासमा कहिले भन्दा बेटर समाज हो, तर यसलाई अझ कतिपय कुराहरू व्यतिरिक्त छन्, विकृत छन्, अनुपयुक्त छन्, अनुचित छन्। त्यसलाई उपयुक्त र उचित बनाएर अगाडि बढाउनुपर्छ हाम्रा सन्ततिका लागि। हाम्रा पूर्वजहरूले धेरै दुःखपूर्ण जीवन, कष्टपूर्ण जीवन बिताए। हामी आज सुविधायुक्त जीवनमा पुगेका छौँ, तर सबैले सुविधाको प्रयोग गर्न पाएका छैनन्। त्यो सुविधाको सबैले प्रयोग गर्न पाउने र अझ उन्नत स्तरको सुविधा डेभलप गर्ने र डेलिभर गर्ने अवस्थामा मानव समाजलाई पुर्याउनुपर्छ। त्यसै कारण मेरो पार्टीले समृद्ध नेपाल, सुखी नेपाल भन्ने नारा दिएको। नेपाल समृद्ध हुनुपर्दछ, नेपाली जनता सुखी हुनुपर्छ। सुखी हुनका लागि समृद्धिले मात्रै पुग्दैन। असुरक्षित अवस्थामा समृद्धि र सुरक्षा एउटा कुरा हो। समृद्धि त छ तर सुरक्षा छैन भने मान्छे सुखी हुन सक्दैन। 2021मा मात्रै अमेरिकामा 17,000 मान्छे गोली लागेर घाइते भए निजी क्षेत्रबाट। यो सरकारले गोली हाने होइन, आपसमा गोली हाने 17,000 मान्छे अमेरिकामा घाइते भए, हजारौँ मान्छे मरे। कति बेला कुन सन्कीले गोली चलाउँछ त्यहाँ ठेगान छ। अनि समाज कसरी सुखी हुने? यसो बजारतिर गयो, कुन पागल बजारबाट निस्किनु, बन्दुक यतै छ उतै छ। स्कुलमा केटाकेटी बन्दुक लिएर जान्छन्, कुरा गर्दा गर्दै स्कुल पनि ल्याउँदै जान्छ। त्यस्तो खालको छ। 21 वर्ष नपुगी रक्सी किन्न पाइँदैन, बन्दुक त उसले बाउकै बोकेर गइदिन्छ नि त। 18 वर्ष पुरा नभइकन सिगरेट किन्न पाइँदैन, तर बन्दुक बोक्न चाहिँ कति उमेरमा पाइन्छ? कसले सोधेर बोक्छ र लाइसेन्स बन्दुक इजाजत छ त्यहाँ राख्नेलाई। अथवा मैले यो के भन्न खोजेको भने समाज चाहिँ सुरक्षित हुनुपर्दछ। शोषण अधिकारका नाममा छारस्ट हुने र सुरक्षायुक्त समाज निर्माण गर्ने। अधिकारका नाममा हामीसँग सबैले सुरक्षित रहन पाउने गरीको अधिकार हुनुपर्छ।
मैले एजुकेसनका बारेमा विभिन्न कौशलहरूबारे कि मानिसको बुद्धि, मति, ज्ञान, त्यसमध्ये मति आधारभूत कुरा हो, त्यसपछि बुद्धि, त्यसपछि ज्ञान। हामी ज्ञान चाहिँ दिइरहेका छौँ, बुद्धि अलिकति यो चाहिँ प्रकृति प्रदत्त पनि कुरा हो, त्यसलाई तिखार्न पनि सकिन्छ। तर ज्ञान जस्तो प्राप्त गर्न सकिने चिजहरू होइन। त्यसभन्दा पनि मुस्किल कुरा चाहिँ मति हो। त्यसकारण मतिदेखि सपार्नका लागि हामीले बालबालिकादेखि मति सपार्ने कुरामा शिक्षकहरूको एकदम ध्यान जानुपर्छ। खास गरी यसमा सबभन्दा भाइटल रोल जति तलको विद्यार्थी छ, जति तल पढाउने शिक्षक छ, प्राविका शिक्षक शिक्षिकाहरूको सबभन्दा बढी महत्त्व छ। किनभने बालबालिकाहरूको स्वभाव, आचरण आदि इत्यादि त्यसै बेला बनेको हुन्छ। कस्तो मति, कस्तो यो कुरा चाहिँ बनेको हुन्छ। ज्ञान थपिँदै जान्छ। मति चाहिँ एउटा स्थिर उसको आचरणको रूपमा, उसको स्वभाव भन्छौँ नि, स्वभाव, आफ्नो भाव, आफ्नोपन, आफ्नो आचरण, यो चाहिँ मति कस्तो। त्यसमा सुमति चाहिँ अलिक तलैदेखि बनाउनुपर्छ र किशोरावस्थामा पनि यसलाई कन्टिन्यू गर्ने सुमतिलाई, र युवा अवस्थामा झन् अत्यन्तै मति राम्रो भएको युवा हामी उत्पादन गर्न सकौँ, जसले आफू बन्न र देश बनाउन, आफू बन्न, परिवार बनाउन र देश बनाउन योगदान गर्न सक्छ। अब करिकुलमको सन्दर्भमा मैले धेरै केही भन्नु तपाईँहरू जानकारी हुनुहुन्छ। र अरू शिक्षकहरूका समस्याहरू, शिक्षण पेसाका समस्याहरू, यी सबै समस्याहरूको सन्दर्भमा पनि तपाईँहरूले आवाजहरू उठाउनुभएको छ। अघि नै बाबाजीले राखिसक्नु भएको छ कि हामीले के गरेका थियौँ, र अध्यक्ष लक्ष्मणजीले अघि नै प्रस्तुत गरिसक्नु भएको छ कि हाम्रो समयमा हामीले के गरेका थियौँ, त्यो अहिले चाहिँ गर्नुपर्छ। वास्तवमा हामीले शिक्षा क्षेत्रलाई अत्यन्तै उपयोगी क्षेत्र हो, यो अनिवार्य क्षेत्र हो। यो क्षेत्रलाई हामी जेसुकै होस् भन्न सक्दैन। यसलाई अनादर गर्न, उपेक्षा गर्न सकिन्न। यसलाई सबल र सक्षम बनाउनुपर्छ, उपयोगी बनाउनुपर्छ, अझ बढी उपयोगी बनाउनुपर्छ। त्यसका निम्ति हामीले शिक्षकहरूलाई नै एउटा चाहिँ शिक्षकहरू भनसुनको आधारमा शिक्षक बन्न, कतिवटा देशमा के छ चलन भने त्यो हाम्रै देशबाट गएका विद्यार्थीहरूले त्यहाँ भन्ने गर्छन्, त्यहाँ भन्छ चिफ मिनिस्टरकी छोरी हो भनेदेखि त चिफ मिनिस्टरकी छोरीको फर्स्ट हुने त अधिकार हुन्छ नि, त्यो त मामुली कुरा हो नि भन्ने त्योसम्म मान्यता। चीफ मिनिस्टर की बेटी है तो उसका तो अधिकार बनता ही है फर्स्ट होने का। गवर्नर साहब की बेटी है तो उसका, मिनिस्टर साहब का बेटा है तो उसका तो, अगर चीफ मिनिस्टर के बेटे नहीं होते तो गवर्नर साहब का बेटा ये फर्स्ट बनता। अब चीफ मिनिस्टर का बेटा है तो क्या करेंगे, वो तो फर्स्ट बनेगा, उसका हाथ बनता ही। हामीले खोजेको यस्तो एजुकेसन सिस्टम होइन। हामीले खोजेको एजुकेसन सिस्टम भनेको कम्पिटिटिभ फेयर एजुकेसन सिस्टम। र तपाईहरुले न्याय पाउनुपर्छ, न्याय गर्नुपर्छ। तपाईहरुले ज्ञान, राम्रा गुरुले ज्ञान पढाए जति मात्रै होइन, यस्तो भिजन, यस्तो क्षितिज राखेर दिन्छन् जो ज्ञान चाहिँ भित्र घुसाइदिन्छ, विद्यार्थीभित्र ज्ञान घुसाइदिन्छ, जसले गर्दाखेरि ज्ञानको ज्योति पुञ्ज घुसाइदिन्छ, जसले उसले अरू कुराहरू पनि हेर्न सक्छ। इन्लाइटेनमेन्ट एउटा मात्रै कुरा भन्दैन, त्यसको एङ्गल, त्यसको कोण
जसले गर्दाखेरि भोलि साइन्स हो भने अझ ठुलो, अहिलेसम्मका साइन्टिस्टहरूमा अझ ठुलो अन्वेषणकर्ता, खोजकर्ता, अनुसन्धान साइन्टिस्टहरू सक्छ। यसरी हामीले चाहिँ विकास गर्न सक्छौँ। तपाईँहरूलाई सफलता मिलोस् यस क्षेत्रमा। तपाईँहरूको शिक्षक सङ्गठन एकताबद्ध र सफल भएर जाओस्। यसलाई कमजोर पार्ने स्वार्थी तत्त्वहरू यस्तो त भेटिन्छ, तर त्यस्ता तत्त्वहरूले तपाईँहरूको शिक्षक सङ्गठनको सचेतनतालाई, एकतालाई र आफ्ना शैक्षिक क्षेत्रका माग र उन्नयनका अभियानहरूलाई कमजोर पार्न नसकोस्। तपाईँहरूलाई सफलता मिलोस्। देशको राजनीतिको बारेमा म त्यति भन्न चाहन्छु। अहिले अनहोनी भएको समय, दुनियाँ जहाँ टुक्राको जमाना, परमादेशबाट पार्लियामेन्टले सरकार बनाउनु पर्ने, पार्लियामेन्टलाई थाहै छैन, सरकार परिवर्तन भएको थाहा छैन, शपथ ग्रहण गरिकन प्रधानमन्त्री पार्लियामेन्टमा आइपुग्यो। कहाँबाट आयो? मुद्दा जितेर लिएर आयो, कागज कागज हेरेको त भइरहेछ, मुद्दा जितेर ल्याएछ प्रधानमन्त्री। अनि पछि को छ भनेर मैले भनिरहनु पर्यो। कस्ता कोही कम्युनिस्ट खोल ओढेर कम्युनिस्ट पार्टी फुटाउने, कम्युनिस्ट खोल ओढेर पार्टी फुटाएर अर्को पार्टी खोल्ने, कोही कम्युनिस्ट खोल ओढेर कम्युनिस्ट सरकार ढाल्ने। अनि आज मात्रै एउटा गठबन्धनवादले भनेको यसो नेपाली कङ्ग्रेस जस्तो भरपर्दो मित्र भेटिएको छ। एमाले फुटाएकोमा कुनै पश्चाताप छैन, कुन दिन प्रवेश गर्छन् काङ्ग्रेसमा थाहा छैन। अहिलेसम्म यसो हेरेको त गरेको त कम्युनिस्ट पार्टी पो देखिएको छ। यस्तो एउटा अनिष्टको समय छ देशमा। अनिष्टको समय नेकपा एमालेका लागि होइन, देशका लागि। पहिलो अर्थतन्त्र हेर्नुहोस् त देशको। श्रीलङ्का बन्न जाँदैछ नेपाल। केही समयपछि तपाईँहरूले तनखा पाउनु भएन भने अनौठो नमान्नु होला। तनखा दिन सक्ने अवस्था छैन। ज्येष्ठ नागरिकहरूले भत्ता पाएनन् भने अनौठो नमान्नु होला। दिन सक्ने अवस्था छैन। योजनाहरू आयोजनाहरू काटिएका छन्। त्यो गठबन्धनमा लागेका त खुसी नै होला। देश बर्बाद भयो भने कहिले मतदान भनेको यस्तो भयानक खतरनाक चिज हो, तिनले विवेक गुमाउँछ। देश बर्बाद होस् तर पनि आनन्द नमानेर होस्, विवेक गुमाएर। देश यस्तो अवस्थामा पर्दा पनि बैठेहरू छ नि, आनन्दमा छ, प्रसन्न छ, खुसी छ। किनभने एमालेलाई रोक्यो, एमालेलाई सरकारबाट हटायो। कति दिन हटाउनु एमालेलाई सरकारबाट? ढुङ्गाको कापो फोरेर पनि उम्रन्छ। नेकपा एमालेको खालि यो चुनावको वर्षा यहाँ फर्किरहेको छ, चुनावको वसन्तको यहाँ फर्किरहेको छ। चुनाव आयो कि एमाले त ढुङ्गाको कापो फोरेर पनि उम्रिन्छ भने यो गठबन्धन केही पनि होइन। यता मैले धेरै केही भनिरहनु परेन। तपाईँहरू कमसेकम देशलाई माया गर्नुहोस्। देश बर्बाद बनाउँदैछन्, यो गठबन्धनवालाहरूले बर्बाद बनाउँदैछन्। अहिले नै अर्थतन्त्र ध्वस्त भइसक्यो। देश एउटा फेल स्टेटतिर जाने अवस्थामा छ। श्रीलङ्का कस्तो भइरहेको छ अवस्था? कोही विदेश जाने कल्पना नगरेको थियो, किन विदेश जाने डलर चाहिन्छ, डलर राष्ट्र ब्याङ्कले दिन सक्दैन। अहिले देशको पैसा बाहिरै गइरहेको छ। कारोबारबाट उतै भुक्तानी हुन्छ, देशभित्र पैसा आउँदैन। यो त यति के भने भ्रष्टताको चरम भ्रष्टता भएको छ।
यो कुरा सरकारमा बस्नेहरू र गठबन्धनवालाहरू बुझि नै छैन। तिनीहरू त घरमा आगो लगाए, गौँथली माथि उडेको देखेपछि कहाँ बस्छौ गौँथली मादल बजाएर, कहाँ बस्छौ गौँथली घुम्छौ बादल मुनि मायालाई भन्दै घरमा आगो लाग्यो आफ्नै घरमा थाहा छैन, गौँथली चाहिँ भागेछ। गौँथलीले त के गर्यो, डालामा बसेर शरीरको घाँसर गएर रातकालको रातमा बसेर राधा मास्टरले चरी त जहाँ पनि बस्दिन्छ, तर आफ्नै घरमा आगो लागेको छ थाहा छैन, देशमा आगो लगाएका छन् मादल लिएर कहाँ बस्छौ गौँथली के होला एमालेको भनिरहेको छ। एमालेको के छ, चुनाव आएपछि जित्छ आउँछ ठुलो गरेर। तर यिनको के हुन्छ मलाई, यिनको भन्दा पनि देशको के हो, देश त बर्बाद हुँदैछ, भौतिक हुँदैछ, बर्बाद हुँदैछ देश, बर्बाद बनाउँदैछ यो अपराधी गठबन्धनले, देश बर्बाद हुँदैछ। अब तपाईँहरू शिक्षकहरूलाई पनि राजनीतिक गरिदिनुहोस्, किन गर्नु परेको छ। त्यस कारण अहिले म धेरै कुराहरू केही पनि भन्न चाहन्छु। तपाईँहरू देशलाई माया गर्नुहोस्, देश बर्बाद हुनबाट जोगाउनु हरेक नागरिकको कर्तव्य हो, त्यसमा पनि सचेत नागरिकको त कर्तव्य नै हो। यस काममा त तपाईँ हामी सबै देश बचाउने, देशलाई बर्बाद हुनबाट रोक्ने काममा अरू विषयमा अहिले भन्न जाउँ। तपाईँहरूको यो अधिवेशन अब तपाईँहरूले अरू कुराहरू त प्रश्न गरिसक्नु हुँदैन, केही प्रश्न गर्नुहोला, पारित गर्नुहोला। र अरूभन्दा पनि अहिलेको समय चाहिँ कस्तो छ भने नेतृत्व निर्माण गर्ने भनेपछि अनि त्यहाँ पुगेपछि अलिकति सधैँको एकता हुँदै आएको एकता नेतृत्व निर्माण गरेपछि अलिकति यसो पर्छ, यसो मिलिरहेको हुन्छ, यसो परिहाल्छ। सबै एकता चाहिँ कता त्यस्तो नहोस्। कुन ठुलो कुरा हो यो नेतृत्व छान्ने भने। यहाँनिर तपाईँहरूको जसको विचार त्यसको नेतृत्व पनि होइन। विचार के छ, विचार त तपाईँहरूलाई तय नै छन् नि, तय छ नि विचार। तपाईँहरूले सक्रिय शिक्षक विषय बुझेको, शिक्षक समस्या बुझेको, शिक्षकहरूका पेसागत समस्याहरू बुझेको, तिनको समाधानको तरिका बुझेको, त्यसका निम्ति सङ्घर्ष गर्न सक्ने, त्यसका निम्ति सङ्घर्ष गर्न शिक्षक सङ्गठनलाई सशक्त मजबुत एकताबद्ध सङ्गठनको रूपमा राख्न सक्ने, अनुशासित ढङ्गले गतिशील ढङ्गले शिक्षक सङ्गठनलाई चलायमान बनाउन सक्ने, शिक्षक हकितका लागि अडिन र लड्न सक्ने त्यस्तो खालको नेतृत्व छान्ने हो। गतिशील नेतृत्व छान्ने हो, दृढ नेतृत्व छान्ने हो, स्पष्ट नेतृत्व छान्ने हो। यसो हेर्नुहोस्, यसो हेरेर तपाईँहरूले चिनेकै साथीहरू होला नि त नेताहरू, चिनेका नेताहरूमध्ये भनौँ सहमतिले नै बनाएको छ। यसमा धेरै रस्साकसी गर्नु पर्ला जस्तो लाग्दैन। यहाँ के बुझ्न जरुरी छ भने कसैको स्वार्थ घुस्न नदिनुहोस्, शिक्षक आन्दोलनभित्र अवांछित स्वार्थ घुस्न नदिनुहोस्। गैर आवासीय नेपाली संस्थालाई त कस्तो बनायो यो अहिलेको गठबन्धन सरकारले भने अधिवेशन हुन नदिएर उनीहरूले बिचरा गैर आवासीय नेपालीहरूको लागि काम गर्ने साझा संस्थाको रूपमा जसले नेपालीहरूका लागि काम गर्छ, देश विकासमा केही योगदान गर्न सकोस् भनेर बनाए। आफ्नो स्वार्थका लागि अधिवेशन रोकाएर हाम्रै मान्छे सहमति पनि नहुने, चुनाव पनि हुन नहुने, हाम्रै मान्छे हुनुपर्ने कस्तो लोकतान्त्रिक शक्तिहरू छ, लोकतान्त्रिक शक्तिहरू सत्ताको दुरुपयोग गरेर रोकेर अनि अब त्यो गैर आवासीय नेपाली संस्थामा 3टा अध्यक्ष के तमासा भयो हेर्नुहोस् त। पार्टी नै पिछेका अध्यक्ष भन्नु छुट भएका सानातिना पार्टीलाई 1 दर्जन उपाध्यक्ष, सचिवहरूको लाइन छ।
सदस्य छन् कि चाहिँ मलाई थाहा छैन। अहिलेको गठबन्धनले बनाएको त्यो अब काम गर्छ, त्यसले गर्ने हो, त्यसले काम भने त्यसलाई पनि सहन नसक्ने र सिद्ध्याइदिने कस्तो लज्जा। हरेक ठाउँमा समुदायको डायस्पोराको हित पनि भयो, आफ्नै हित त्यहाँ पनि लाग्नुपर्ने। बाहिर बसेर गरिखाएका छन्, बाहिर बसेर पसिना बगाएका छन्, तिनीहरूको सन्दर्भमा पनि देशभित्र आउने बित्तिकै राष्ट्रिय राजनीति, सत्ता राजनीति, सत्ता गठबन्धनलाई पेलेर समेना काट्ने त्यतिसम्म रिगाएर हैरान खेलाएर 3टा अध्यक्ष बनाउला र कति उपाध्यक्ष, कति महासचिव, कति सचिव। अस्ति मगा पनि भेट्न आउनुभएको थियो, मैले गरिखानु सबैलाई सुरु खानु अध्यक्षै हुनुहुन्छ, उपाध्यक्षै हुनुहुन्छ, महासचिवै महासचिव, सचिवै सचिव हुनुहुन्छ, बधाई छ, गरिखानुहोस्। कुर्सी राख्दाखेरि नाम लेखेर राख्नुपर्नेछ, 6औँमा पऱ्यो कि 7औँमा पऱ्यो कसरी त्यहाँ प्रोटोकलको प्रश्न आउँछ। हेर्नुहोस् त, गर्नुपर्ने काम कता, डायस्पोराको हित कता, त्यो सबै कुरा छोडेर अब कुर्सीमा नाम राख्नुपर्ने अवस्था आयो, प्रोटोकलको समस्या। कहाँ लान खोज्दैछौँ हामी देशमा भनेको यो गठबन्धन। यस्ता रोगहरूबाट कृपया तपाईँहरू बताउनुहोस्, मैले विश्वास दिएको छु तपाईँहरू अनेक झमेला आजदेखि होइन नि, उहिलेदेखि शिक्षक सङ्गठनलाई एकपल्ट फुटाएको हो र एकपल्ट फुटाए, फेरि शिक्षक सङ्गठन एकजुट गरेर अगाडि बढ्यो, फेरि फुटाए, फेरि एकजुट गरेर अगाडि बढ्यो, फेरि फुटाए, फेरि एकजुट गरेर अगाडि बढ्यो। आज पनि यस ठाउँमा र यो सङ्गठन नेपालका शिक्षक सङ्गठनहरूमध्ये प्रारम्भ शिक्षक हक हितको आवाज उठाउने, त्यसका निम्ति सङ्घर्ष गर्ने, त्यो इतिहास बोकेको, त्यो गौरवपूर्ण इतिहास बोकेको देशको सबभन्दा मजबुत स्पष्ट शिक्षक हक हित र शिक्षक क्षेत्रको उन्नयन आवाज बोक्ने यो नै सबभन्दा स्पष्ट र सुदृढ सङ्गठन। यसले आफ्नो सुदृढ हैसियत मात्र होइन, यो सङ्गठन शिक्षा क्षेत्रमा, शिक्षक क्षेत्रमा व्याप्त हुनुपर्दछ। यो किनभने यो सङ्गठन मात्रै शिक्षा क्षेत्रको, शिक्षक क्षेत्रको, शिक्षा पाठको, खास गरेर शिक्षकहरूको क्षेत्रको एकमात्र पवित्र सङ्गठन यो मात्रै। अरू त फुटेका चोइटा चोइटी स्वार्थका पछाडि फुटेका यो भइहाल्छ। त्यसमा तपाईँहरूसँग अरूको तुलनै हुन्छ। बधाई छ तपाईँहरूलाई, यो ऐतिहासिक गौरव कायम राखेर अगाडि बढ्नुहोस्। तपाईँहरूको न्यायपूर्ण यस यात्रामा देशको सबभन्दा ठुलो पार्टीको हिसाबले 5 दलका राष्ट्रिय जेसी कहिले पनि एमाले सबभन्दा ठुलो पार्टी त हो, यसलाई सानो त बनाउनै सक्दैन अब कसैले। यो ठुलो हो, अब ठुलो अहिले हो, अब बहुमत सहितको ठुलो हो। यस पार्टीको तर्फबाट तपाईँहरू यस अभियानमा साथ छ भन्ने कुरा म ढुक्कले विश्वास गर्नुहोस् भनेर भन्न चाहन्छु। तपाईँहरूको आश्वस्त पार्छ एमाले साथ, एमाले नभएको भए तपाईँहरूलाई पहिले पनि धेरै कमजोर बनाइसक्थे। एमाले तपाईँहरूका लागि लडेको छ भन्ने कुरा तपाईँहरूले देख्नुभएको छ, पार्लियामेन्टमा लडेको तपाईँहरूले देख्नुभएको छ। आवश्यक पर्दाखेरि फेरि पनि न्यायको पक्षमा एमाले पार्टी उभिन्छ। त्यसका तपाईँहरूलाई सफलता मिलोस्, म सोलिडारिटी पनि जताउन चाहन्छु। शुभकामना छ धेरै धेरै। धन्यवाद। मेरो भनाइ तपाईँहरूलाई पुरस्कृत हुने साथीहरूलाई बधाई छ। अरू सबैलाई